योनाले भन्छ मेकअप लाउन अगाडि 50 किलो लगाइसकेपछि 55 किलो भन्छ त यार. लागो ससुराली व्याखान सालीको गाइज अहिलेलाई चाहिँ म ससुराली जान आँटेको सालीको लागि म गाडी कुदिरहेको छु. उनीहरू आउँदैछन् अनि तिनीहरूसँग चट्ट जान्छु. आज सालीको बिहा रमाइलोसँग मनाउनु पर्छ है. आज अब सबजना भेटिनुहुन्छ होला सब्सक्राइबरदेखि लिएर सबैजना. सो आज दिउँसो रमाइलो नि होला छ. स्टे ट्युन. सी यु. जिन्दगी अङ्गालो जिन्दगी भयो. सारी मिलाउन नि सिक्नु पऱ्यो. इच्छा ल भइछ सुहाइछ एकदम खतरनाक राम्रो नराम्री कहिले हुनुहुन्थ्यो र फेरि बिहारदिउँ के हो म त्यहाँ जग्गामा बस्छु त त्यस्तै फिल फेरि गरिदिउँ क्या हो कति गर्ने. ओके आजको अब इन्भाइरोमेन्ट रमाइलो यताउति हिँड्ने हेर्ने घुम्ने होइन घुम्ने होइन म त बस्ने जग्गामा हुन्छसँग म पो के हार्ने म पो लाभार्थी भइरहेको छु के गर्ने के गर्ने. तपाईँ भाइसँग बस्नु न छ त भाइ अहिले मेरो सब्सक्राइबरहरू आउँदैछन् टन्नै अनि तिनीहरूसँगै रमाइलो गर्नुपर्छ. अलि उग्रौँ होइन कि नगरौँ के गरौँ केही नगरौँ. ससुराले अलि झ्याउँदो रहेछ कि अहिले ज्वाइँ यस्तो घर बस्नु पर्ने रहेछ नत्र भने त म मेरो केटाहरूसँग नाच्न गइदिन्थेँ. नाच्न त पाउनुभयो फेरि मेरो स्टाइल नाच्न पाइँदैन नि त त्यो के नाच मेरो अर्को स्टाइल स्टाइल हुन्छ नि त मेरो स्टाइल हो त स्टाइल ल बिस्तारै बिस्तारै चमत्कार त नहिन होला ल. अब यहाँ फेरि गाह्रो ल ए घडी गाइस घोल्डी हनुमानलाई राम्रो बनाउनु खोइ यस्तै हो के अरे दुला बच्चा होला दुला बच्चा होला कि के यहीँको मैले कमेन्ट देखेर उता पढाउनु रहेछ कमेन्ट देखेर पक्कै पनि तपाईँहरू आउनुहुन्छ भनेर सोचेँ. मान्छे त त्यो याद गरेको थिएन तर हजुर मैले चाहिँ हजुरको एउटा इङ्गेजमेन्टको एउटा भ्लगमा चाहिँ मैले दुला खाइदिएँ भनेर लेखेको थिएँ होला. होइन उताको आज बिहान नि मलाई मेसेज गर्थ्यो हजुर बिहेमा आउन पाइ अब अब आयो पोस्ट त हामीले हेरेको थिएँ नाच्नु जाने होला नि एक फोन अल धेरै धेरै खायो केटा है अल धेरै खायो अल धेरै खायो केटा है खाइसक्यो तिमीले फेरि खाइदिने
रमाइलो म कान्छी पनि एक्लै रहेर भइदिन फेरि म त उही घर छ होला अन्त म तल गइनँ लास्ट टाइम ऊ उहीँ पुगेर फेरि बहिनी पठाएर आइयो अब जाम अब सक्को ह्याप्पी म्यारिड लाइफ अनिसालाई चाहिँ होइन अनि वैवाहिक जीवन चाहिँ सुखमय बितोस् दुईजनाकै जति अहिले रोए पनि जस मनमा चाहिँ हाँस्दै आउँछ नि त्यही हो खुसीको कुरो एकछिन मन भारी भइहाल्छ जसको एकछिन त भइहाल्छ अहिले भन्दा नि मन भारी भयो ल आमा जान्छु बाई बाई बाहिर खान्दै गर्ने रिसा नरिसाउनु होला कि रमाइलो आमा फेरि खाँदा नि बसेर फेरि अहिले अब यहाँ यो मेस सबैजना भिडभाडमै जसो जसो हुन्छ त्यसो त्यसै स्वाहा हो भोजा अलिअलि तपाईँको फोटो कहिले खिच्नु आएको अरे ज्वाइँले ज्वाइँले ज्वाइँ भन्ने तपाईँले चिन्नु भएको थिएन मैले के भने आमा यहाँ कि आमा हुनुहुन्छ आमाको झल्को लाएर होला भने आँसु आँसिएको छ र लाग्थे पुछेर टाढा खोजेको लानुभएको ल जान्छु त नि आमा अहिले भाइ ल ल ल बुढी भाइ अब भोलि भेटौँ ल हाँसी हाँसी जिन्दगी कटोस् हो ल अहिले चाहिँ अब हामी यहाँबाट निस्क्यो बाई बाई नानी अहिले अब म चाहिँ बिहा सकियो भोलिपल्ट अब यहाँ खानसाना खाएर अब निस्क्यो अब मञ्च चाहिँ बस्छ दुई चार दिनमा आउँछ भोलि बेलुकासम्म त आइपुग्छ एक हप्ता तिमी बिनाको कन्टेन्ट कस्तो होला कुरो बुढी भेट्न आइयो गाई जस्तो ल बस ल भएर आऊ राम्रोसँग ल आज हाम्रो दोस्ती चल्छ है आज हाम्रो राइड हुन्छ ल ल ल हुन्छ लागुम लागुम ससुरालीको भात पचाइयो होइन दुईचोटि थप्यो च्याप्प लाज माने चलन त छैन क्या होइन लाज माने त आफ्नै पेट भोको फेरि अहिले झोला अगाडि हेर्नु पर्यो बरु ससुरालीले आफै सोचेर ए यत्रो दिन त हुन्ने यार सबैको अगाडि यिनले सक्छन् ठ्याक्क यति खासी बाँच्छन् जोइ भन्ने तरिकाले दिनुपर्छ क्या धेरै दिएर ससुराली रिटर्न्स भयो अब यहाँ चिप्लिन सक्ने सम्भावना मैले प्रबुल देखेछु बस अब यति भएपछि ससुराली रिटर्न्स सालीको बिहा चलो ओहो ओहो ज्वाइ यसले त नुहाउँछ कहाँ बरु एकछिन चरबा पारिन्छ कहाँ त्यस त चान्सै छैन नि गाह्रो छैट ए ओके म खुवाउने हो यिनीहरूलाई त चखाउँछु भने जस्तो अर्चे यार सिराना रे ज्वाइँलाई चिनेन त्यसले हामी त ससुराली त आएको नि यार ससुराली गाउँको ज्वाइँलाई चिनेन बास हो यात्राको बाटो चाहिँ चोपिलो बनाएर त फेरि
ससुराली बाट अनि सालीको बिहा गरेर फर्कियो मनिषालाई घरै छोडियो जो ससुरालीको एक्सपिरियन्स रमाइलो भयो बस्यो सालीको बिहा गरियो जस छुट्टै हुँदो रहेछ क्या होइन यो फिलिङ्सहरू अनि फिलिङ्स भन्दा नि अब जिम्मेवारी टाइप पनि हुँदो रहेछ अनि फेरि अब गर्नै पर्ने हुँदो रहेछ रमाइलो हुँदो रहेछ जस अब वैवाहिक जीवनको अनिसालाई शुभकामना धेरै धेरै अब राम्रो दिन नै पाएको थिएन होला अनि अब अहिले चाहिँ म बागलुङ फर्केँ उता मनिषालाई उही घरै छोडेँ अब एक कामसाम भ्याएर एक दुई दिनमा मनिषा नि फर्किन्छन् अब लिन जान पनि पर्नु सक्छ सायद त्यसको लागि फेरि जानु पऱ्यो जाम्ला नत्र भने अहिलेलाई चाहिँ अब म बागलुङ आएँ थ्याङ्क यू गाइज फर वाचिङ टिल नाउ सी यु इन अनदर भ्लग अनदर एपिसोड बाई बाई गाइज भाउ चाहियो भाउजू हुनुहुन्न अहिले